गेट टुङ्गिएको एकछिनपछि ऊ अलि तलतिर झरेर एक दुई मुठा अरू घाँस काट्ने विचार गर्दै थिए। एक्कासै पछाडिबाट कसैले सोध्यो, कसो झुमा, घाँस काट्न आके? झुमाले पछाडि फर्केर हेरी रिकुटी उभिएर मुसुमुसु हाँसिरहेको छ। आबुई, तपाईँ पो यो वनमा कताबाट? हर्ष उल्लासले झुमाको मुखबाट निस्क्यो। ऊ पर मूल बाटोबाट मासतिर जान लागे थिए, तिम्रो स्वरले तानेर ल्यायो। रिकुटे झुमाको छेउमा बस्यो। म त मलाई बिर्सनु पो भयो होला भन्थे, वाक्यका साथै झुमाले मुन्टु निहुराए। म त रात दिन सम्झन्छु, तर खोइ यो मन जस्तो त्यो मन भए पो छ कि छैन तपाईँलाई थाहा छ र? बा अझ धेरै छ कि के साँच्चै हो र? रिकुटेले झुमाको हात समात्यो। छि, कसैले देखे के भन्लाम्? झुमाले हात हटाए। यो वनमा को तमसा हेर्न आउँछ र? भारी पुग्यो? कहाँ बल्ल मुठा तिनै पारिरहेछु, घाँस भए पो काट्नु। दुधिलो खाँदैनन् कि कसो हो? किन नखाउन्, कहाँ पाउन्? तर कसरी झार्नु? झार्न सके पो म ऊ त्यो रुखमा चढ्छु तल बटुल है त। आबुई, रिकुटमा बसेका मानिस पनि रुख चढ्न सक्छन् र? झुमाले आश्चर्य मिश्रित हाँसो प्रकट गरे। ए, हामीले सबै थोकको ट्रेनिङ गरेको हुन्छ। रिकुटे दुधिलाको रुखतिर लाग्यो, झुमा पनि पछि पछि गई। रिकुटे घाँस झारेर तल ओर्लदा झुमाले मुठा पारिसकेकी थिए। ऊ भारी हाल्न थाले। रिकुटे चाहिँ चारैतिर नजर लगाई वनको दृश्य हेरिरहेको थियो। केही छिनपछि फेरि झुमा ढुङ्गामा आएर बसी। रिकुटेले झुमाको छेउमा टाँसिँदै ज्यादै कोमल स्वरमा भन्यो, झुमा मुङ्लान जाने? म असारमा जान्छु। खोइ जाने त थिएँ नि, तर त्यसै कसरी जानु? म तिमीलाई जरुर पनि लिएर जान्छु झुमा, केही गरे पनि तिमीलाई बिर्सन सक्दिनँ। झुमाको बायाँ हात रिकुटेले दुवै हातले समात्यो। झुमाले छुटाउने प्रयत्न गरी रिकुटेले झन् बलियो गरी समात्यो। तिमी मेरी हो झुमा, कसैले मबाट तिमीलाई छुटाउन सक्दैन। झुमा रिकुटेको बाउ पासमा थिए। जाडोको दिनमा पनि उसको मुखमा चिचित पसिना आएको थियो। मुखमा हताशको भाव स्पष्टै अङ्कित थियो। निकै बेरसम्म बाहुपासबाट मुक्त हुने प्रयत्नमा उसद्वारा चलिरह्यो, तर शरीर ढिला भयो अनि एकछिनपछि सबै सर्वनाश। अड्डामा केही काम हुनाले असारसम्म ऊ त्यसैमा व्यस्त रहने, त्यसपछि झुमालाई लिएर मुङ्लान जाने आश्वासन दिएर रिकुटे एकातिर लाग्यो। पश्चातापको अग्निमा डढ्दै भारी हृदय लिएर झुमा उठी। कुमारी कन्यालाई कुमारी स्थानमा अटल पारिराख्ने कन्या भावलाई गुमाउनु पर्दा आज उसकै आँखाले पनि उसलाई हे दृष्टिले हेरिरहेको थियो। अघिसम्म निर्धक्क समाजसित भिडिने ऊ साहस राख्थे, तर अहिले आफ्नै दृष्टिमा ऊ धेरै तल खसेकी थिए। घाँसको भारी उचाली रिकुटेको आश्वासनलाई विश्वासको दह्रो मजत्रोले गाँठो पारेर झुमा अघि बढी। अरू ऊ गर्न पोके सक्तिर साइला घरतीको मेलाबाट घर फर्काँदा साँझ झमक्कै परिसकेको थियो। पर्तिर खोल्सामा झ्याउकेरीहरू साँझको आरती गाइरहेका थिए। झुमा करेसामा गएर जुका टिपेर फाल्नको पश्चात हात गोडा धोएर भित्र पसि जुठो भाँडो गरिसकेर नन्द भाउजू जाँतोमा गए। झुमा एकसुरले जाँतो घुमाउन थाले। पहिलेकी झुमा र अहिलेकी झुमामा धेरै अन्तर आएको छ। अघि ऊ साह्रै चञ्चल थिए, जाँतोमा सँगिनी भन्न साह्रै दिलचस्पी राख्थे, भाउजीसित ज्यादै नै बात मार्ने गर्थे, तर अचेल गुमसुम रहन्छे। ऊ सधैँ चेहरामा विषादको गहिरो छाप लिएर केही कुराको चिन्तामा मग्न रहन्छे। आफ्नो शरीरको लक्षणले झुमालाई काफी सन्देह छ, तर शङ्कालाई सत्यताको रूपमा स्वीकार्नु भन्दा अघि नै
उसको हृदय काप्ता थियो। त्यसैले त्यतापट्टिको विचारै छाडिदिन्थे। हो कि होइनको दोधारमा उसले आफूलाई धोका दिन आएकी थिए। तर आज भाउजूको प्रश्न, तिमी भारी जिउकी छौ नडाटी भन के कुरा हो, ले ऊ स्वप्नबाट बिउजे जाइ भए। मगजमा कुराहरू आउन जान गर्न थाले। मैनाले ज्यादै कोमल स्वरमा बराबर सोद्धा उसले सबै कुरा बताई, केही कुरा ढाँटिन। सर्वप्रथम धारामा भेट भएको, अनि घरमा त्यस दिन बास बसेको, पछि हाटमा र रोटेपिङमा भेट भएको, अन्त्यमा वनमा भएको घटना सुनाए। उसले यो पनि भनी, रिकुटेले उसलाई असारमा मुगलन लानेछ, उसलाई ऊमाथि पूर्ण विश्वास छ। मैना झुमा जस्ती सरल बालिकाको मुखबाट यी कुराहरू सुनेर दङ्ग परि। उसको मूर्खतामाथि रिस प्रकट गरी, अनि बिजुले हानेको झटारोमाथि हताश भएर धेरै बेर रोइरहे। भोलिपल्ट बिहानै उठेर मैनाले धुपबत्ती सिद्ध्याई, सूर्यलाई जल चढाई, तर हृदयमा एकाग्रता थिएन, त्यसको स्थानमा अधीरता थियो। धने बिहानै उठेर कहीँ गएको थियो। मैनाले ठुलीलाई बोलाउन पठाए। एकछिनपछि ती दुवै खोल्सामा बसेर कुरा गर्दै गरेको देखिए। मैनाले ठुलीलाई झुमाको विषयमा सबै कुरा सुनाउँदै भने, नानी हौ, तिम्री त एउटी मितिनी पनि लिम्बु गाउँमै छन् नि, त्यहाँ जाने साइनो छँदैछ, त्यो मान्छेको पनि घर त्यही हो रे, छ छैन के छ एकपल्ट यसो गएर बुझ न है, त्यस मरले गर्नसम्म गरिहाल्यो के। ल हुन्छ, म आजै जान्छु, आज उतै मिदिनी कहाँ बसेर भोलि बिहानै भात खाने बेलासम्म म निदो ल्याइहाल्छु नि, ठुलीले भने। लौ नानी, त्यति दुःख पाऊ, मरालाई टिको टालो गरेर जिम्मासम्म लाउन पाए पनि त हुन्थ्यो नि। तब आओ भाउजू, तिमीलाई पो राम्रैको पिरलो भयो त, के गर्नु नानी, दाजु चाहिँले थाहा पाउनुभयो भने बासै मेट्नुहुन्छ, के गर्नु, मुर्दाको मुख हेर्दा माया लाग्छ। मैनाको आँखाबाट दुई थोपो आँसु चुहे। लौ भाउजू, अबेर हुन्छ, म जाने तर्खर मिलाउँछु, ठुली उकालो लागे। त्यसको अर्को दिन वस्तु फुकाउने बेलामा धने कोदाको खोलेर डल्ला खाएर गोरु चराउन गयो। झुमा मैनाले बारम्बार कराउँदा पनि खाना आइन, सन्चो छैन भनेर टारी। ऊ आज मेला पनि गइन, कोठेबारीमा बसेर गल्लीतिर टकटकी लगाई ठुलीको बाटो हिँड्दैकी छ। ठुलीले ल्याउने समाचार ऊ प्रति कस्तो हुनेछ, आतुर भावले त्यसैको प्रतीक्षा गरिरहेकी छ। बेला निकै बित्यो, तर ठुली नआउँदा झुमाको मनमा कुरा खेल्न थाले। किन अबेर गरी, त्यो त्यस्तै छ, जहाँ जाँदा पनि भनेको बेलामा आइपुग्दिन, मितिनीसित खुब कुरा छाँटिरहेकी होली, बा रिकुटे पो भेटिन कि, लिम्बु गाउँ भनेर मलाई ढाँटेको पो थियो कि, के मुङलाङ गयो, तर त्यसले मलाई छलेन, त्यो त्यस्तो छैन, मलाई नलिई के जान्थ्यो। धेरै बेरको पर्खाइले झुमालाई पट्टाइ लाग्न थाल्यो। उठेर भित्र जान खोज्दै थिए, तलतिर गल्लीमा ठुलीले सुस्केर हाले। झुमाले देखि ठुली पसिनै पसिना भएर बिस्तारै आउँदैछ। उत्सुकताले ऊ गल्लीमा झरेर ठुलीलाई भेट्न पुगे। अबुइ, कति अबेर गरिछौ ठुली, बाटो हेर्दा हेर्दै मेरा त आँखा पनि टट्याए, झुमाले ठुलीलाई अँगालो हाल्दै भने। के गर्नु, मैले छिटो भनेर भएन, कामै त्यस्तो थियो, ठुलीले न्यास्रो मुख लाउँदै भने। लु भन्न त, के समाचार ल्याइस्, जे ल्याए पनि सुनिहालौली नि, किन आत्तिन्छौ, ठुलीको मुखको गम्भीरताले झुमा झस्की। ती दुवै कोठेबारीमा आइपुगे। ठुली सरासर भित्र जान खोज्दै थिए। झुमाले उसको हात समातेर भने, कहाँ हिँडे कि, यहीँ बसेर भन्न के भयो। झुमाले ठुलीलाई बसाए। भाउजू कहाँ छन् नि, ठुलीको प्रश्न थियो। भाउजूलाई छोड्न अहिले, पहिले मलाई भन, के भयो। खोइ के भन्नु हौ कान्छी दिदी,
भनी साध्य भापो भन्नु तैले मलाई के ठानेकी छस् डराउँछै भनेर जे भए पनि नराटी भन् म सुन्न सक्छु झुमाले मन दोहोरो पारि सर्वस्व नास्यो नि हौ चिन्नु नजानु त्यस्ता मोराको भर परेर गर्नसम्म गऱ्यौ नि मोरी त्यो फागुनमै गयो अरे ठुलीको मुखबाट यन्त्र चालित भएर निस्क्यो झुमाले एकछिनसम्म त केही पनि देखिन अनि कोठेबारीको ठुलो ढुङ्गो गल्ली ठुली सबै टाढा कहीँ रिमरिम देखा परे जस्तो लाग्यो कानमा टाढा बोलेको कलाङ बलाङ सुनियो निकै बेरपछि ठुलीले कान्छी दिदी भन्न मात्र झस्केर ह भने उसलाई सबै कुरा सपना जस्तो लाग्यो निकै बेरपछि ठुलीले आफ्नो देब्रे हात झुमाको दाहिने हातमा राख्दै भने कान्छी दिदी भाउजूलाई अब के भनिदिनु मैले नैराश्य र अर्धचेतनाको मुद्रामा झुमाले भने साँचो कुरा भनिदिए ठुली छिप्याएर छिप्ने कुरा होइन आखिर भन्नै पर्छ ठुली भित्र पसी तर झुमा कोठेबारीमै बसिरहे ठुलीका मुखबाट रिकुटे फागुनमै गएको कुरा सुन्दा मैना सन्न परि ऊ धरती मुनि पुरिएकी छ या माथि नै छ उसलाई थाहा भएन उमेरमा सातै वर्षले मात्र जेठी भए तापनि मैना झुमाकी भाउजू मात्रै होइन आमा पनि हो उसको हृदयमा झुमाप्रति मातृस्नेह थियो उसले यस घरको दैलो कुल्चिँदा झुमा एउटी सानी मातृहीन बालिका थिए उसैले उसलाई हुर्काई बढाई झुमाले भाउजूकै तालिममा सबै कुरा सिकी आमाबाट सानैमा छुट्टिए तापनि झुमालाई मातृस्नेहबाट वञ्चित रहन कहिले पनि परेन छोरीको दुर्दशा सम्झेर बिहोल नहुने कुनै आमा हुँदैनन् मैनाको पनि यही दशा भएको थियो झुमाको जीवनमा घट्ने सङ्कटको साथसाथै आफ्नो पतिमा आउने अवगाल औ कहिले नझुकेको परिवारमा लाग्ने कलङ्क आदि कुराहरू मैना जस्तै पतिपरायण सरल हृदय नारीका निम्ति कम कुरा थिएनन् सायद सर्वस्व हरण हुँदा पनि उसलाई उति चिन्ता हुने थिएन होला जति आज निष्कलङ्क वंशको इज्जतमा धक्का लाग्ने कुराले मात्र पनि भएको छ चोट नै क्रोधको मूल कारण हो मैनाको हृदयमा लागेको ठेसले क्रोधको सृष्टि गर्यो यो सम्पूर्ण कुराको जिम्मेवार उसले झुमालाई नै ठहराए उसको दृष्टिमा सम्पूर्ण दोष झुमाको नै थियो उसको दृष्टिकोण पूर्ण रूपले सत्य छैन तापनि यस कुरामा पर्याप्त तथ्य छ सोझै घटनामा झुमा निर्दोषी छ तापनि रहस्यतिर जाँदा उसको दोष छैन नै भन्न सकिँदैन झुमाको सरलता कमजोरी नै ती कुरा हुन् जसले रिक्रुटरलाई दोष गर्न सुविधा दियो स्त्री जातिले जसलाई चाहन्छन् त्यसलाई आलोचनात्मक दृष्टिले परक गर्ने चेष्टा गर्दैनन् तलमाथि नहेरी उनीहरू दगुर्ने एउटै ध्रुव विश्वासको खोल्सो हुन्छ जहाँ अगाडि आउने खाल्टाको उनीहरूलाई आभास हुँदैन उनीहरूले त्यस बेला काम लिने यन्त्र हृदय हुन्छ मस्तिष्क होइन आफूलाई रोक्न नसकेर मैना बाहिर आएर झुमालाई गाली गर्न थाली हृदयको आगो ज्वालाको रूपमा मुखबाट निस्किन थाल्यो दाजुले थाहा पाउँदा के गति होला तिम्रो हामी सबका मुखमा मोसो दल्यौ कहाँ मुख लुकाउनु हामीले अब भोलि कुरो फैलिसक्दा तिमीलाई गाउँकाले ठुक्नेछन् कहाँ लुक्छौ अनि यस्तो हुनुभन्दा त पहिले नै मर्नु नि बरु अब तिमीलाई मर्न सिपाए अरू बाटो छैन मैना आँसुका झरी बगाउँदै अविराम गतिले कराइरहेकी थिए तर अरू कुरामा झुमाको ध्यान आकर्षित भएन एउटै वाक्य उसको मगजमा घुम्न थाल्यो अब तिमीलाई मर्न सिपाए अरू बाटो छैन त्यस दिनभरि झुमाको मस्तिष्कमा घुम्यो मर्न सिपाए अरू बाटो छैन उसले विचार गरी साँच्चै नै त मर्न सिपाए अरू उसको के बाटो छ जीवनमा उसले ठुलो धोका खाए भोलि गाउँभरि कुरा फिजिनेछ
अनि उसलाई अङ्कमाल गर्ने साथीहरू उसित बोल्न घिनाउनेछन्। जताततैबाट आवाज उड्नेछ, पापी नै, हिजोसम्म छोरी जै माया गर्ने भाउजूले आज उसको मृत्यु चाहँदैछन् भने अरूले कुन व्यवहार गर्लान्, के त सब उसले सहन सक्छ? अनि उसले सम्झी रिक्रुटरलाई ऊप्रति जनाएको उसको प्रेमलाई हृदयले प्रश्न गर्यो, के त्यो प्रेम थियो? उत्तर आयो, होइन, त्यो त एउटा यौवनको उल्लास मात्र थियो, क्षणिक भाषणा मात्र थियो। रिक्रुटरप्रतिको दृढ विश्वास ऐना झैँ चुर चुर भयो, त्यसको ठाउँमा घृणाले स्थान जमायो। आज आफ्नो आत्मा उसले धमिलो देख्न थाले, आफैप्रति उसलाई घृणा भयो। बारम्बार आफ्नै हृदयले आफूलाई भन्न थाल्यो, त दण्डनीय छस्, त पापी छस्, अनि यसको प्रायश्चित के हुन सक्छ? उसले बिचारी फेरि मस्तिष्कले सम्झ्यो, उही भाउजूको कुरा, मर्न सिपाए अरू तिमीलाई कुनै बाटो छैन, कुनै बाटो छैन, कुनै बाटो छैन। अहिले रातको प्रथम पहर मात्र व्यतीत भएको थियो होला, तर गाउँघरमा चारैतिर सुनसान भइसकेको थियो। वर्षाकाल, खेतमा निर्भर गर्नेहरूको काम गर्ने ऋतु, तसर्थ दिनभरि सबै खुब व्यस्त रहन्छन् आफ्नो आफ्नो काममा। चार पहर रात नै उनीहरूको विश्राम लिने समय हो। दिनभरिको थकाइले साँझैमा खाइपी उनीहरू पल्टन्छन् र निन्द्रा देवीको स्वर्गीय लोकमा भ्रमण गर्न पुग्दछन्। गाउँमा सारा प्राणी प्रकृतिले दिने आनन्दसित अङ्कमाल गरिरहेका छन्, तर मानव समाजको एउटी फुलका आँखामा यस बेला पनि निन छैन। विवेकले दिने चेतावनी र पश्चातापसित उसको आत्मा छटपटाइरहेको छ। हाय विवेक, हो, मानव समाजको त गौरव होस्, तँलाई लिएर नै मानव समाजको स्तर श्रेष्ठ छ। गोठालो भएर तैँले मानवलाई डोर्याउँछस्, तर तेरो डोराइमा साँचो आनन्द छैन, या भनौँ सन्तोष र शान्तिको निम्ति तेरो प्रयोग हुँदैन। अतीतलाई गिजाएर त पश्चातापको आगोमा धुजा धुजा पारेर पिल्छ्याउँछस्, भविष्यलाई औँलाएर त बारम्बार झस्काउँछस्, फेरि तै वर्तमानका त्रुटिहरू कोट्याएर व्यस्त पारिराख्छस। आकाङ्क्षा र फुलदुलीको पखेटा लाएर त नै क्षितिजै पर सर्दै जाने आनन्दको खोजीमा उडाउँछस्, तर खोइ शान्ति र आनन्द भेट्न को पुग्यो? अँधेरी रात, त्यसमा पनि आकाशमा ट्याम्म बादल आएकोले ताराहरू ढाकिएर अन्धकारको मात्र अझ बढेको छ। सारा प्रकृतिले एउटा कालो च्यादर ओढेको छ। अन्धकार र निस्तब्धता मिलेर आजको रातलाई भयानक रूप दिएका छन्। यस्तैमा एउटा सानो घरको मूल दैलो उग्रियो अनि बिस्तारै बन्द भयो। एउटा सेतो छद्म आँगनमा आयो अनि सरासर मूल बाटोतिर सुलुलु बगे झैँ देखियो। बाघे डाँडाबाट दुईवटा बाटा फाटेका थिए। एउटा तल्लो बाटो पारीको गाउँमा जान्थ्यो अनि माथिल्लो बाटो वनतिर लाग्थ्यो। त्यो छद्म दो बाटोमा आएर टक्क उभियो अनि एकपल्ट पछि फर्केर हेऱ्यो अनि तल्लो बाटो छाडि वनतिर जाने बाटोमा ऊ द्रुत गतिले अघि बढ्यो। हुन्नरी मचाउँदै आएको हावाको प्रबल वेगले बादलको पर्दा केही फाट्यो र एक दुईवटा ताराहरू देखे। पार्टीमा सेतो धरको कोरे झैँ जङ्गलको माझबाट चिरेर गएको बाटामा केही बेर हिँड्नको पश्चात छद्म बाटालाई छोडी छेउको खेततिर लाग्यो। आलीको सहारा लिएर खेत पार गरी रागे भिरको छेउमा आइपुगेर ऊ टक्क अडियो। रागे भिर, रागे भिरको नामले कहलाइएको ढुङ्गै ढुङ्गाको एउटा पहरो जसको उचाइ हजारौँ फिट होला। माथिबाट तल हेर्दा रिङ्गट लाग्छ। कैयौँ गाई गोरु मान्छे यसै भिरबाट खसेर संसारबाट मुक्त भएका छन्। यसको फेदीमा जीवनको बन्धनबाट मुक्त भएर धेरैको आत्माले विश्राम पाएको छ। बुढा पुरानाहरूको भनाइ छ, बनकी बुढेनी यसै भिरमा बास गर्दछिन्। कहिलेकाहीँ औँसी पूर्णिमा श्वेत वस्त्र धारण गरेर
मध्यरातमा पाखा निस्की बुढिनी बजाई घुँगुरु बजाएर नाचिन्थे। तर मध्यरातमा त्यहाँ पुग्नेहरूमध्ये कसैले केही देख्यौँ भन्ने अहिलेसम्म निस्केका छैनन्। एकपल्ट गाउँका कतिपय तरुण धामी ठिटाहरूले औँसीको रातमा बुढिनीको नाच हेर्न भने रातभरि कुरे तर केही हात लागेन। उल्टो तीमध्ये कतिजना रातभरिको अनिदो र शीतले भनौँ वा संयौँ भनौँ बिरामी भए। अनि गाउँमा नाच हेर्न गएका धामीहरूलाई बुढेनीले भेट्टाएछ भन्ने हल्ला फिजियो। त्यसैले दिउँसो गोठालाहरू बुढेनीको डरले त्यतापट्टि बढै जाँदैनन्। भिरको छेउबाट छद्मले एकपल्ट तल हेऱ्यो अनि हृदयमा विचार आयो, उहिले ऊ जन्मिनुभन्दा धेरै वर्ष अघि एउटा रागे भन्ने गोरु लडेर यसै भिरको फेदीमा विश्राम लिएको थियो अरे। त्यसैले सबै यसलाई रागे भिर भन्दछन्। आज छद्म पनि थकित छ, यसै भिरको फेदीमा निदाउन चाहन्छ कहिले नबिउजने गरी। उसलाई लामो विश्रामको आवश्यकता छ। समाजको थप्पड सहने शक्ति अब उसमा शेष रहेको छैन। कुटेर रहेको तमसा हेर्ने समाजसित जुझ्न ऊ अब सक्दिन। विचारधारालाई माझैमा भङ्ग गरेर ऊ उठ्यो अनि भिरको छेउमा आएर ठिङ्ग उभियो। एकपल्ट आकाशतिर हेरेर मनमनै कुनै के भन्यो अनि आँखा चिम्म गरी फाल कुद्न खोज्दा दुईवटा बलिष्ठ हातले छद्मलाई दह्रो गरी समाते। एका बिहानै मैना टाँडाबाट तल झर्दा उसका आँखाबाट पनि आँसु बर्र झरिरहेका थिए। ऊ आत्तिएर सुक्क सुक्क गर्दै धनेको छेउमा आई। धने बिउजिसकेको भए तापनि दाहिने हातको कुहिनो भुसको सेरानीमा अड्याई त्यसैमा टाउको धानेर पल्टिरहेको थियो। उसले केही आश्चर्य मानि सोध्यो, ए होइन के भो, किन रुन्छेस एका बिहानै? नानी ओछ्यानमा छैनन्, बाहिर हुँदा पनि कतै देखिन्नन्, आवेशले अर्धरोदनको मुद्रामा मैनाले भने। अन्त त्यतिमै रोइहाल्नुपर्छ त बित्थामा, कहाँ गए होली र? बाहिर हुँदो कतै गएकी होली आउली नि। तपाईँलाई थाहा छैन, तिनको गति निको चाल छैन, तिनी पक्कै पनि टाढै हिँडिन्। ए के कुरा गर्छ यो, के भएर हिँड्ती बित्थामा टाढा? खोइ के भन्नु, म त राम्रै डरले मरेकी छु। किन, तैँले के थाहा पाएकी छस् भन्न त? मैनाले डराई डराई संक्षेपमा झुमाको विषयमा सबै कुरा भनी। उसले हिजो आफूले गाली गरेको कुरा पनि जनाइदिई। मैनाबाट सबै कुरा सुन्नको पश्चात झुमा हराएकोमा धनेलाई उस्तो आश्चर्य केही पनि लागेन, न त उसले दुःख नै प्रकट गर्यो। दैवको लाठी सहँदा सहँदा ऊ एक प्रकार कठोर भइसकेको थियो। कुलमा कलङ्कको एउटा धब्बा लाग्यो, दुनियाँ हाँस्नेछन्। यस कुराले उसलाई हल्का चोट अवश्य लाग्यो, तर सबैभन्दा बढ्ता दुःख उसलाई लाग्यो आफ्नै घरमा भएकी आफ्नै बहिनीको विषयमा ऊ अनभिज्ञ रहेकोले। मैनाले भन्नुभन्दा अघि यस विषयमा अलिकति पनि उसलाई केही थाहा थिएन। मनमा एउटा प्रश्न उठ्यो, यो दोष कसको? झुमाको हो, उसैको त हो। तर उसको क्षुद्र बुद्धिले त्यो कुरा स्वीकार गर्न मानेन। एकछिनपछि विचार गर्यो, होइन, दोष मेरो, बेलामा बिहा गरिदिन नसक्दा यो सब भयो। आज बिहा गरिदिन धन भएको भए वा बिहा गरिदिँदा धन नचाहिँदो भए, यी सारा गाउँकाहरूको भुँडी भरिदिन नपर्ने भए यो दिन देख्न पर्ने थिएन। दोष मेरो, मेरो गरिबीको दोष, मेरो लाचारीको दोष, मेरो गरिब बनाइदिने भाग्यको दोष, अनि दोष मेरो फुटेको भाग्य बनाइदिने विधाताको। विधाता के भाग्य विधाताले बनाउँछन्? आज उसको सानो मगजले नजाने किन कान्तिपूर्ण गुढ तथ्यले भरिएको तर्क गरिरहेको थियो। होला, भाग्य विधाताले लेख्दा हुन्, तर समदर्शी विधाताले लेख्ने भाग्य यति पक्षपाती किन? पसिनामा हाड घोट्ने परिश्रमी जीव
पिठोको निम्ति आँसु चुहाउँछन्। तिनै जीवको घोटीको हाड एकत्र पारेर चाट्नेहरू अर्कोतिर ऐस गर्छन्। के भाग्य त्यही हो त? होइन, विधा त त्यति अन्याय छैन। भाग्य मानिसको व्यवस्थाबाट बन्छ। भाग्य निर्भर गर्छ समाजको सुव्यवस्थामा, समाजको सहयोगमा, समाजमा पाइने सुजोग र सुविधामा। के आज उसले अलिकति पनि उठ्ने मौका पाएको भए, उसको पीडा समाजले अलिकति पनि बुझिदिएको भए, उसको परिश्रम साकार हुने थिएन? के आज झुमाको सानो दोषमाथि समाजले ठुलो अट्टहास नगर्ने भए ऊ त्यसरी हताश भएर घरबाट निस्कन्थे? के दोष उसको मात्र हो? एउटी सरल अबलाबाट लाभ उठाएर बासनाको तिर्खो मेटाउने रिगुटेको होइन र? तर त्यसको दण्ड समाजले दिन्छ निस्सहाय अबलालाई, उसको परिवारलाई। धनेको विवेकले गर्ने तर्कहरूको सारांश यस्तै नै थियो। आज उसको हृदय विद्रोह गरिरहेको थियो। मैनाले बार बार रुँदै झुमालाई खोज्ने विषयमा धनेसित निवेदन गरी, तर धनेले केही वास्ता गरेन। छोटो उत्तर दिएर चुप लाग्यो। मरि छ भन्ने थाहा पाइहालिन्छ, खोज्ने खाँचो छैन। नराम्रो खबर पुर्याउन तार वा रेडियोको आवश्यकता पर्दैन। एउटा कुनाबाट निस्किसकेपछि यसले हावाको रूप धारण गर्छ अनि उडेर सबैको कान कानमा पुग्छ। बिहानको भात खाने समयमा तिनवटी युवतीहरू छहरे धारामा कुरा गरिरहेका छन्। गोमाले कान्छी घरतिनलाई सोधी, होइन हो कान्छी, झुम्मा त हिँडिदे नि हो। कान्छी घरतिनी, खोइ के जानु हौ अर्काको घरको कुरो? छैन रे भन्छन्। गोमा, होइन मलाई त क्या नि, अघिबाटै शङ्का लागेको थियो हौ। त्यसको चालडालले कता त सुइँकेच ठोक्ने हो, त्यस्तो त लागेको थियो मलाई। घरतिनी, अहिले त्यसो भन्न हुँदैन, कतै गएकी छ भने भरे फर्कन पनि त सक्छ, के बेर र? गोमा, अँ फर्की तिमीलाई भनेर, कहाँ पुगिसकी? ठुली यतिखेरसम्म चुबो लागेकी थिए। यिनीहरूको कुरा सुनेर भनी, म एक थोक भन्छु, तिमीहरूले अन्त कसैलाई नभन्नु है त। गोमा, के कुरा छ हौ त्यस्तो, लुलु भनी हेर त। ठुली, नाइ पहिला अन्त भन्दौँ न भनेर क्रिया हाल तिमीहरू दुटीले, अनि बल्ल भनौँला। घरतिनी, आबुई कति नपत्याएको यो ठुलीले, भनिहाल न क्या हो, तेरो कुरा कहिले गाउँमा गएर गरेका छौँ त हामीले अहिले गर्छौँ। ठुली, भन्ने कुरा त होइन, तिमीहरू दुटीलाई मात्र भन्छु, तिमीहरूले आफ्नो मनैमा राख्नु। झुमा त नि क्या भारी जिउकी छ, त्यही रिकुटे मराको अरे। गोमा, हो के, होइन त्यो त मैले पनि शङ्का काटेकी थिएँ, अन्त अहिले उसैसँग हिँडी त। ठुली, ऊ त भापो फागुनमै मुङ्लान पस्यो अरे, आज त खोइ कुन्नी कहाँ गई, हिजो भाउजू चाहिँले बेसरी हप्काइदिएकी थिइन्, आज हिँडी छ बरा। घरतिनी, यी नै बरा, त्यस्तो जिउसित कहाँ गई, त्यो रुकेटै भनाउँदो बजियाले ढाँटासम्म ढाँटेछ नि के। कुरा गर्दै तिनैजना गाग्री लिएर घरतिर लागे। गाग्रीबाट पानी सार्न आरम्भ हुँदा गोमा र कान्छी घरतिनीले पनि आफ्नो पेटबाट कुरा एक दुईजनालाई नभन्नु है भन्दै सार्दै गरिसकेका थिए। उनीहरूबाट सुनेका एक दुईजनाले अरू एक दुईलाई नभन्नु है भनेर सुनाइदिए। त्यसरी स्त्री समाजबाट झुमाको चर्चा पुरुष समाजमा आइपुग्यो। एकछिनपछि सारा गाउँमा हल्का गुनगुनाहट चल्न थाल्यो। कति धनेको पानी बन्द गर्नुपर्छ, कसको हो के हो, कहिलेदेखिको लसपस हो, नजानिकन कसरी खानु पानी भन्ने भए। कति भन्न थाले, अचेल पानीको कुरा चलाउनु हुँदैन है, अब त ऐनले पनि फुकाइदिएको छ। उत्तरमा, अघि पिता पुर्खाबाट चलिआएको रीतिथिति नमानेर कहिले हुन्छ र भन्ने तर्क पनि निस्क्यो। झुमा हिँडेको विषयमा पनि गाउँकाले अनेक धारणा लगाए। कतिको विचारमा झुमाले टाढा कहीँ गएर आत्महत्या नै गरी भन्ने पर्यो, कतिले
रिकुटेसित अघिदेखिको सल्लाह थियो र उसैसँग गई भन्ने विचार गरे। गाउँमा यसै अनेकौँ चर्चा परिचर्चा चलिरह्यो। मैनाको आँखामा दिनभरि आँसु ओरिएन। हिजो आफूले गरेको गालीमाथि उसलाई पश्चाताप भयो, तर धने भित्रभित्रै जलेको थियो। बाहिर चेहरा हेरेर उसको मनको भाव स्पष्ट झल्कन्न थियो। सारा दिन उसले घरै बसेर बितायो, बाहिर कतै निस्केन। भगवान सर्वव्यापी छन् भन्ने कुरामा त्यत्तिकै सत्यता छ जति सूर्यको अस्तित्व हुनुमा छ। मानिसको प्रत्येक गतिविधिमा ईश्वरको दृष्टि रहन्छ। जब अन्याय र अत्याचारले सीमा पार गर्छ र साँचो सहायताको आवश्यकता पर्छ भुक्तभोगीहरूलाई, तब कुनै न कुनै रूपमा ईश्वरको सहायता अवश्य पुग्छ। त्यो संयोगै थियो, मात्र संयोग। तर त्यस प्रकारको संयोग मिलाउनमा कसको हात थियो? अवश्य नै उही अदृश्य शक्तिको। जुन रात एउटा छद्म घरबाट निस्केर रागे भिरतिर लागेको थियो, त्यसै रात संयोगवश मोटे कार्की रागे भिरको छेउनेरको आफ्नो खेतमा पानी लाउन भनेर गएको थियो। हावाको एउटा बेगले उसको राँको निभायो। कुलाको मधुर कुलुलु सुन्दै एउटा गराको आलीमा ऊ टुक्रुक्क बसेको थियो। उसको दृष्टि निकै पर बगिरहेको एउटा सेतो आकृतिमाथि पर्न गयो। के आश्चर्य, यो रातिबीच को हो यो? झन वर लौ, त्यो त कार्कीतिरै आइरहेछ। भूत, अवश्य भूत होला, सायद रागेभिरकी बुढिनी हुन् क्या। र कार्की झस्क्यो। आफैतिर लम्किरहेकी बुढिनीबाट पिर छुटाउन ऊ बिस्तारै दुई तिन गरा तल ओर्लेर आलीमा उभियो। भाग्ने विचार नै गरिरहेथ्यो कि उसको हृदयमा साहसको एउटा सञ्चार भयो र साथै कौतूहल पनि। विचार आयो, बुढेनीलाई नजिकैबाट हेर्न पर्यो। जे त होला, दिन सकिएछ भने मरिएला, रुने पो को छन् र मेरा। ऊ टुक्रुक्क बस्यो। त्यो आकृति निकै नजिक आइपुग्यो। मनले सन्देह गर्यो, यो त कुनै आइमैको जस्तो आकृति छ। ऊ र त्यस आकृतिमा तीन गराको मात्र फरक थियो, तर के आश्चर्य, यो त झिम्मा हो। यस मध्यरातमा यो यहाँ किन? झुमा रागे भिरतिर अघि बढी। कार्कीलाई कुरा बुझ्न बेर लागेन। ऊ झुमाले चाल नपाउने गरी पछि लाग्यो। आफ्नो समस्त शरीरलाई रागे भिरबाट खसाउनै आँटेको बेलामा कुनै अज्ञात शक्तिले पछाडिबाट रोक्दा झुमा सपनाबाट बिउजे झै भई मरिसकेका चेतनाहरू फर्केर आए। शङ्का र भयको माझबाट ऊ पछाडि फर्की देखि अगाडि कार्की मुसुमुसु हाँसिरहेको छ। मुखबाट निस्क्यो, ओ कार्की दाजु, तिमी यहाँ यस बेला किन आयो? म त पानी लाउन आएको कान्छे खेतमा। बरु तिमी पो यो रातिबीच किन आयो? म पहिला भन, मलाई किन समात्यो? मर्न दिन थियो नि मलाई। उफ, मर्न पनि नपाउनु, के यस्तो पिरोलो नि? भन्दा भन्दै रिङ्गट लाग्यो। ऊ छ्याच्च बसी। कार्की पनि छेउमा बस्दै भन्यो, दिन नसकिकन मर्छु भनेर कहाँ पाइन्छ र त्यसै? तिम्रो दिनै पुगिसकेको छैन अनि? पुगिसक्यो, मेरा दिन सकिए। कुन मुख लिएर बाँच्नु अब म? यो चोला ठुलो पुण्यले मात्र पाइन्छ भन्छन्, त्यसै अफाल्न हुन्न कान्छी। नधकाई मसित भन, तिम्रो मनमा के पिर छ? के पिरले मर्न खोज्छ तिमी? मैले गरेर लाग्नेसम्म म तिम्रो भलै गरौँला। भनिसाध्य छैन, मेरो कुरा नसुन कार्की, पाप लाग्छ। म पातकी हुँ, राम्रा कि पातकी? यो त तिमी भन्छौ नाइ, मेरो आँखामा त तिमी देवी समानकी छेउ। रिकुटेले त अबर पारेन तिमीलाई? छाँट त त्यस्तै बुझ्छु है म त। नाम नलेऊ त्यस बराको, तिमीले त भन्थ्यौ मलाई। त्यस बेला आँखा टालिएका थिए, तिम्रो अर्ती बिस भो। के गर्नु, मान्छेको भित्र पस्न सकिँदो रहेनछ। के भो र, अलिक खोलेर भन न।
त्यसको भर पर्दा हुनसम्म भो तिमीले बुझिहाल्यौ किन बुझ पचाउँछौ मलाई लाजमा पार्न तिमीलाई लान्छु भनेर नलि गयो त्यही त होला नि तिम्रो पिर त्यो फर्केको त अस्ति नै चाल पाएको थिएँ मैले त्यसरी चाल पाएर पनि किन नभनेको त म के जान्नु तिमीलाई थाहा होला भन्ने भो त्यसै लगेन भन्दैमा तिमी मर्न तयार परे कि आउला नि त आओस् कि जाओस् त्यसको को खोजी गर्छ अब आफू त गयो गयो मलाई समेत कसैको अगाडि मुख देखाउन नहुने पारेर भयो किन के भयो र तिमीलाई थाहा छैन त्यसको पाप मेरो पेटमा पालिँदैछ म भारी जिउकी छु ए त्यसो पो त्यति पर पो पुगिसक्यो कुरो अब तिमी नै भन के मुख लिएर बाँच्नु मैले झुम्मा हत्केलाले मुख छोपेर रुन थाले नरौ कान्छी म पुर्याइदिउँला त्यो बाटोमा भो मुख हेर्दिनँ त्यसको बरु मर्छु फालेर त्यसो भए म एउटा कुरो भन्छु है त तिमी मसित हिँड कहाँ हाम्रो गाउँमा होइन टाढा यी गाउँकाले छेड हान्न नभेट्ने ठाउँमा म पातेकीसित तिमी कहाँ कहाँ हिँड्छौ दुःख भोग्दै मेरो पाप कहाँ लुकाउनु मैले तिम्रो केही पाप छैन कान्छी तिमीबाट भएको जाय जन्म मेरो सन्तान हुनेछ तिमी मेरी भएर रहनेछौ कार्की झुमाले मुन्टो उठाएर कार्कीतिर हेरी कार्कीका आँखामा मोतीका दाना छचल्किरहेका थिए उसले आवेशले मुख छोप्दै भने नाइ हुन्न मेरो लागि तिमी किन जाकिन्छौ भड्कालोमा तिम्रो यत्रो घर बारी माटो सम्पत्ति कहिले हुन्थ्यो त्यत्रो पापमा त्यो पापमा गर्दिन यो माटो बारी सम्पत्ति त के कुरा तिम्रो लागि यो जीवै जान्छ भने पनि सुर्ता मान्दिन कान्छी यो मनमा तिम्रो कति माया भिजेको छ त्यो त यही मनले जानेको होला तिम्रो मन नपाएकोले पो केही भन्न सकेको थिइनँ मैले झुमाली फेरि एकपल्ट मुन्टो उठाई देखि कार्कीका आँखाबाट बलिन्द्र आँसुका धारा खसिरहेका छन् प्रेमको साँचो दर्शन आज उसले पाई प्रेम यौवनकालको उल्लास होइन साँचो प्रेमले त्याग दिन्छ बदलामा केही चाहँदैन प्रेमको असर हृदयमा हुन्छ तसर्थ प्रेम गरिने वस्तु टाढा रहे पनि हृदयले यसको प्रेम अप्नाइरहन्छ त्यो कहिल्यै सकिँदैन शारीरिक आकर्षणमा आसक्त भएर निस्कने प्रेम प्रेम होइन त्यो यौवनको उमङ्ग हो कामना हो त्यो दुई दिन रहन्छ अनि मर्छ यस कुराको बोध आज उसलाई सहजै भयो झुमाले कार्कीको वास्तविक रूप आज देखी त्यो कार्की जसलाई उसले कहिल्यै विशेष महत्त्व दिएन जसलाई ऊ एउटा बग्ने हावा ठान्थे जसलाई ऊ शरदको फुसफुसाउँदो बादल सम्झन्थे जसमा गडगडाट र जल केही पनि हुँदैन त्यो मान्छे कति महान छ उसको सामु ऊ कति नगण्य छ रिकुटेको सम्झना भएर आयो कार्की र रिकुटे दुवैलाई मनमनाई दाजी एउटा स्वर्गलोकको जुन थियो जसले जगतलाई शीतलता दिन्थ्यो अन्धकारमा बाटो देखाउँथ्यो अर्को चैतको हुरहुरे बतासमा बल्दो आगोको मुस्लो थियो जसले सारा कोमल वनलाई डराउँथ्यो र आफू पनि खरानीको थुप्रो हुन्थ्यो कार्कीका आँखामा समुद्र उर्लि नै रहेको थियो जिउमा कल्पनाको बाटिकामा भ्रमण गरि नै रहेकी थिए कल्पनाले आँखाबाट बाटो पायो अनि खोलो भई बगेर समुद्रमा मिसियो कार्कीप्रति पहिले आफूले गरेका दुर्व्यवहारको सम्झना हुँदा लाजले झुमाको मुन्टो निहोर्यो अनि धेरै बेरपछि भने तर के यो गाउँमा बसाइ हुने होइन अनि जानु पनि कहाँ जानु बिहानसम्ममा हामी दुवै नभएको कुरा सबैलाई थाहा लाग्दछ ती अड्डामा पुग्दा नपुग्दा पगडाउ परिहालिन्छ नि कार्कीले आँसु पुस्दै भन्यो त्यसको धन्दा नमान म सधैँको एक्लो मान्छे मेरो घरमा सधैँ साँचो लागिरहेको हुन्छ कसैले निन्दा खोजी नै गर्दैन हामी दुइटा सँगै गयौँ भन्ने कसैलाई सुन्को पनि हुँदैन हिजो एउटा आसामीले पैसा बुझाएकोले यस बेला हात खाली पनि छैन अहिले गएर मेरो भएको जथाजति लिएर आज राति नै हामी हिँडिहालौँ बिहान धेरै टाढा पुगिहाल्छौँ नि सिमाना काटेपछि यहाँ तिम्रो दाजुलाई चिठी पठाइदिउँला त्यति भए उनीहरूलाई पनि ढुक्क हुन्छ
गाउँकाले पनि टुङ्गो लागेपछि उनीहरूलाई के गर्न पाउँदैनन्। तर कहाँ जानु, के गर्नु? भगवान्ले बाटो लाएपछि एक थोक भइहाल्छ। आजदेखि तिमीले केही चिन्ता गर्नु पर्दैन, तिम्रो खसम साथैमा हुनेछ। झुमाले एकपल्ट कार्कीलाई हेरी अनि सम्पूर्ण जीवको बोझ कार्कीको खुट्टामा छरी कार्कीले उठाएर छातीमा लगायो। एकछिनपछि उसले इष्टकोटको गोजीबाट आफूले लाउने गरेको सिन्दुरको बट्टा झिक्यो अनि झुमाको आँसु पुछि सिउँदो भरिदियो। हर्षका आँसुसित झुमाले उसको छातीमा फेरि मुख लुकायो। एकछिनपछि सधैँलाई गाउँबाट बिदा हुने तयारीको निम्ति दुवै कार्कीको घरतिर लागे। कसैलाई दुःख होस् वा सुख, तर समय बित्दै नै जान्छ। आउने अगाडिको घडीमा लाखौँको जीवन सकिन्छ भने पनि त्यो घडी रोकिँदैन। असार साउनको महिना, कहिले सिमसिमे झरी, कहिले टन्टलापुर घाम, कहिले मकैको पिठो, कहिले कोदाको खोले, अनि कहिले सिस्नोको साग र पानी मात्रै, एवं प्रकारले दिन बित्दै गएर धनेको रुपियाँ बुझाउने समय पनि निकट आयो। मोटे कार्कीले सबै कुरा खोलेर पत्र लेखिदिएको हुनाले एक प्रकार झुमापट्टिबाट निश्चिन्त थियो। तापनि गाउँघरमा बेला बौकामा उसलाई ताना सुनाइन्थ्यो। कति उसको घरमा पानी नपिउने स्वाङ पनि रस्थे, तर धनेले यी सब कुराको वास्तै राखेन, सहेरै हिँडिरह्यो। भाका जति जति नजिक आउँथ्यो त्यति त्यति रुपियाँको चिन्तामा ऊ व्याकुल हुँदै जान्थ्यो। धेरैसँग ऋण खोज्यो, साहुहुरीसित हात जोड्यो, तर सगरबाट तारो खस्ने आशामा नानीले हात थापे जत्तिकै भयो। निदान उसले घरबारी नछाडी उपाय छैन भन्ने निश्चय गर्यो। भाका पुगेर साहुले खायल जपत गरी उसको घरबाट मालमत्ता फ्याँकिदिनुभन्दा सात दिन अघि नै धने नन्दे कहाँ गयो। नन्दे बाहिर सिक्वाको खाटमा बसी तमाखु तानिरहेको थियो। भन्यो, के रुपियाँ आजै बुझाउन आइस कि क्या हो? सात दिन अझ बाँकी नै छ नि। हो, सात दिन अघि नै बुझाउँ भनेर आएको। लु, सुब्बा मुखियालाई बोलाएर मेरो खायलको मोल गर्न लगाइदिनुहोस्। खायल बुझ्नुहोस्, दुई चार पैसा पाउने रहेछु भने पनि मैले पाउँछु। तँ के बसाइँ हिँड्ने परिस्? नहिँडी सुक्खले तपाईँहरूले बासै मेटिहाल्नु भयो। होइन, तँ बजियाको बास त हामीले मेटेको त होइन नि। झन गरेर खा भनेर गोरु किनिदिएँ, खेत दिएँ, तँ त मातिएर मेरै भैँसी पो मारिस्, अनि के भन्छस्? खायल बेचिस् भने पनि बाटो खर्च अलिकति पाइहाल्छस्। मधेसतिर पसिस् भने यसो भात खाने मेलो भइहाल्छ नि। के मुङ्ला नै झर्छस्? हिँडेपछि कता हुन्छन् है अब? ईश्वरले जहाँ पुर्याउलान्। नन्दे त यही नै चाहन्थ्यो कि धने बसाइ सरोस् अनि त्यो खायल उसको हात लागोस्। उसको एउटा भानिजलाई राख्न एउटा खायलको आवश्यकता उसलाई परि नै रहेको थियो। भन्यो, खायलको मोल गर्ने हो भने भोलि आइज, भोलि म सबैलाई भेला पार्छु, अनि भोलि नै लेखापढी गरी तिरेर उब्रेको पैसा पाउँछस्। अड्डाबाट नाम दर्ता गर्न त तँ नभए पनि म गरिहाल्छु नि। भोलिपल्ट नन्देको आँगनमा गाउँका ठुला ठालहरू भेला भई धनेको भाग्य निर्णय गरिरहेका थिए। धने न्यास र मुख लगाएर एउटा कुनामा बसिरहेको थियो। ऊ व्याकुल थियो एउटै कुरालाई लिएर, खायलको मोल कति हुने हो? साहुहरूको तिरतार गरेर दुई चार पैसा बाटा खर्चलाई उब्रने हो वा त्यो पनि हराउने हो? छिन छिनमा यही नै उसको मस्तिष्कमा आउँथ्यो। खायल तथा सम्पूर्ण खेतबारी हाँडो भाँडो वस्तुभावको मोल भयो, कागजपत्र गरियो, साहुको कटाएर धनेले पाउने 75 रुपियाँ निस्क्यो। तर सधैँलाई यो गाउँ छाड्ने व्यक्तिमाथि दया देखाएर नन्देले 2 महिनाको ब्याज लिएन र 85 रुपियाँ धनेको हातमा हालिदियो।
घने उकालो लाग्दा घाम पश्चिमतिर डाँडामा पुगेका थिए। बाटामा तेर्से लामिछानेको घर पर्थ्यो। तेर्सेको 5 रुपियाँ तिर्नुपर्ने हुनाले धने उसकोमा निस्क्यो। तेर्से बाहिर पिँढीमा बसिरहेको थियो। धनेले पटुकाको छेउबाट 5 रुपियाँ झिकी दिँदै भन्यो, लौ दाई, यो अस्ति मैले चलाएको अलिकति पोहोर मासु खाएको पैसा पनि तिरेको थिएन, के गर्नु, मेरो त घरबारी सबै टाकटुक उठ्यो, भोलि कि पर्सि हिँडिहाल्छु होला। तेर्सेले सबै कुरा बुझेर सोध्यो, सबै केटाकेटी लिएर हिँड्ने पर्यो कि क्या हो, लिएरै त जान पर्ला नि, अब कहाँ छाड्नु र, यो ठाउँको बसाइ यत्तिकै रहेछ, फेरि तपाईँहरूलाई भेट्न पाउँछु कि पाउँदिन, के ठेगान छ र, धनेले आँसु पुछ्यो। तेर्सेका आँखाबाट पनि आँसु आए। उसले धनेको हातबाट पैसा लिएन, भन्यो, त्यो केटाकेटीलाई बाटोमा खाजा किनिदिनु हौ भाइ, मलाई पर्दैन, हाम्रो पनि त्यही दशा त हो नि, जेठो उठ्न कति बेर लाग्छ त, 200-400 रुपियाँले सघाउन सकेको भए आज तिमीले बाउ बराजुको थलो छाड्नु पर्ने थिएन नि, तर के लाग्दो रहेछ। धनेले ढिप्पी गर्दा पनि त्यसैले पैसा लिएन र पटुकामा बाँधी ऊ त्यसैसित बिदा भयो। धने घर पुग्दा झमक्क साँझ पर्यो। मैना बाहिर आँगनमा उभिएर उसको बाटो हेरिरहेकी थिए। धने भित्र पसेर अज्ञानाको डिलमा गएर बस्यो। मैना उसको छेउमा गएर बस्यो। धेरै बेर पछि धनेले सबै कुरा मैनालाई सम्झाउँदै भन्यो, कुम्लो कुटोरो अहिले कसिराख, भोलि रिमरिम उज्यालो हुँदै हिँड्नुपर्छ, यस पापी ठाउँमा अब कति बस्न मन छैन मलाई, जुग जुगबाट बसेको थात छोड्नुपर्छ हामीले, मेरो ससुराहरूको पसिनाले भिजेको यो घरबारी अझ उभाइसकेको छैन, के आजै छाड्नु, हत्केलाले मुख छोपेर मैना रुन थाले। धनेले उसको कपाल मुसार्दै भन्यो, के लाग्छ, कपालमा विधिले यस्तै लेखिदिएको रहेछन्, रोएर के हुन्छ अब। ऊ मैनालाई सम्झाउँदै जाँदै थियो, एक हातले उसको आँसु पुछिदिँदै थियो, तर उसको आँसु मैनाको कपालमाथि चुहिरहेको थियो, त्यो कसले पुछिन्थ्यो। मैनालाई सान्त्वना दिन त धने थियो, ऊ छौन्जेल मैनामाथि केही दायित्व थिएन, तर धनेलाई कसको सहारा थियो, एकमात्र उसले आशा गर्ने विधाता थिए, तर विधाता धरी यस बेला कहीँ पर बसी उसमाथि अट्टहास गरिरहेका थिए। कुखुराको डाकमा मूल दैलोबाट 3 प्राणी बाहिर निस्के। अघि अघि धने पिठ्यौमा खास्टोको एउटा कुम्लो, जसमाथि घोडा 2 राडी बाहिर बेरेका छन्, हातमा अर्को एउटा सानो कुटुरो झुन्ड्याएको छ। उसको पछि मैना पिठ्यौमा छोरो बोकेकी, एउटा हातमा सानो पोको च्यापेकी छ। ऊ सुक्क सुक्क गरिरहेकी थिए। धने नजानिदो गरी आँसु चुहाइरहेको छ। सानो बालक निन्द्रा खलबलिएकोले रोइरहेको छ। दुवैजना आँगनमा आएर रित्तो घरलाई ट्वाल ट्वाल ती हेर्न थाले। मैनाका आँखा आँगनको छेउको तुलसीमाथि पर्यो। ऊ पोको आँगनको पर्खालमाथि राखी भित्र पसि र एउटा सानो माटाको गाग्रीमा पानी लिएर बाहिर निस्के। तुलसीमा पानी खन्याउँदै गुनगुनाई, भोलिदेखि त्यसै सुकेर मर्छौ होला नि तिमी पनि, को आएर जल चढाउला तिमीलाई, फेरि कहिले जल चढाउन पाउला नि नारायण तिम्रो बुटामा, धनेले करायो, ए भो अब हिँड। भित्र खोपीमा परेवा घुरेको मधुरो स्वर सुन्यो। मैना फेरि भित्र पसे। नानी एक तमासले रोइरहेको थियो, तर उसलाई फुल्याउने होसै थिएन। भित्र अँध्यारोमा छामछाम छुमछुम गर्दै एउटा सानो मटिया खोज्न थाली। बल्ल तल्ल फेला पारेर मटियाभित्र हात हाली, कनिका निख्रिसक्न आँटेका रहेछन्। टाकान टुकुन पारेर एक मुठी कनिका लिई खोपीको छेउमा गई परेवालाई हालिदिँदा तिनीहरू तर्से। भोलिदेखि कसले हाल्ला नि चारो तिमीहरूलाई, के गति होला तिमीहरूको, कुन चाहिँले भुँडी पो भर्ने हो कि, ऊ डाको छोडेर
खोपीको छेउमा टाउको अड्याई रुन थाले। धनेले फेरि बाहिरबाट करायो, ए अबेर भइसक्यो, के गर्छ? मैनालाई झट्ट गोरुको सम्झना भयो। ऊ हतार हतार कटेरातिर गई। मैनालाई देखेर गोरुहरू उतिर हेर्दै फुङफुङ गर्न थाले। नजिकै राखेको पराल हालेर मैना दुवैलाई मुसार्न थाले। मुखबाट शब्दहरू आफै फुटेर निस्किरहेका थिए। आजबाट तिम्रा नयाँ मालिक आउँछन्, तिमीहरूलाई मिठो घाँस कुनो दिन्छन्, कसैलाई नहान्नु, सोझो भएर काम गर्नु, नभए कुटाइ खानेछौ बाबै। भावावेशमा ऊ पागल जस्ती भई आँखाबाट आँसुका बगुन्द्र धारा बगिरहेका थिए। धेरै बेरपछि मनलाई डर पारी ऊ आँगनतिर गई। फेरि एकपल्ट आँगन अगाडिको खोलमा भित्र पसे। खोलमाको चारैतिर राम्ररी हेरी यहाँका प्रत्येक वस्तु, जाँतो ढिकी, यहाँ त के बलो खामो धुरी, सबै कुरा उसलाई जीवनभरि सम्झँदै रुँदै गर्न पर्याप्त थियो। एक छेउमा एउटा बुढी बाख्रो बाँधेको थियो। उसैको छेउमा जोरपाठा सोत्तरमा बसी उग्राइरहेका थिए। मैना छेउमा जाँदा म्या म्या गरे। उसले उसलाई मुसारी, साना पाठाहरूलाई उचालेर काखमा लिई र उनीहरूको गालासित आफ्नो गाला जोडी। यी तीन प्राणीले कानेखुसी गरेको दृश्य देखियो। धने अलि झोक्किएर बाहिरबाट कराउँदा मैना उठी, ऊ आँसु पुस्दै बाहिर निस्की। धने मूल बाटोमा निस्किसकेको थियो। ऊ पोको च्यापेर उसको पछि लागे। करुण, अति करुण दृश्य यी तीन प्राणीहरूको यात्राले दिइरहेको थियो। तिनजनाको यात्रा, लोग्ने, स्वास्नी अनि बालक छोरो बराबर पछि फर्केर हेर्छन्, फेरि अघि बढ्छन्। यिनको यात्रालाई डाँच्ने ठिक ठिक उदाहरण दिन गाह्रो छ। यदि कोही दर्शक यसबेला यहाँ भए अवश्य नै उसलाई भगवान रामचन्द्रको वनवासको सम्झना हुने थियो। राम त 14 वर्षको निम्ति वनवास गएथे औ फर्केर पनि आएथे, तर यी तीन प्राणी सधैँको निम्ति यस घरमा ताल्चा लाएर जाँदैछन्। भविष्यमा कुनै दिन फेरि यस ठाउँमा फर्केर आउने यिनीहरूको हृदयमा आशा छैन। यिनको यात्रा वनवासको निम्ति होइन, न त घरवासको निम्ति हो। यो यात्रा श्रृङ्खलाबद्ध छैन, एउटा विशृङ्खल यात्रा यिनीहरूले आरम्भ गरेका छन्। कहाँको यात्रा हो, कहाँ गएर टुङ्गिन्छ, यसको निश्चित स्थान कहाँ छ, यो सायद स्वयं यिनीहरूलाई पनि थाहा छैन होला। घर, कटेरो, कोठेबारी, खोलमा सबै निस्तब्ध छन्। मानव यिनीहरूबाट ज्यान निस्किसकेको छ। सधैँ मैना र धने कोठेबारीबाट सूर्यको दर्शन गर्थे। नुहाई धुवाई बिहानै हातमा लोटा लिएर सूर्यलाई जल चलाउन मैना कोठेबारीमा प्रतीक्षा गर्थे, तर आज त्यस कोठेबारीबाट जलधारा दिन त्यहाँ कोही हुने छैन। सूर्यको प्रथम किरण साथै आजदेखि धने र मैनाको नयाँ जीवनको आरम्भ हुनेछ। हुनसक्छ त्यो जीवन अतीतको भन्दा राम्रो होस्, या यो पनि हुनसक्छ त्यो जीवन अतीतको भन्दा अझ नराम्रो होस्। तर जे भए पनि भगवान अंशमालीले दर्शन दिँदा तिनीहरू यो घर, कोठेबारी, आँगन जहाँ उनीहरूले जीवनको एउटा ठुलो भाग बिताए त्यसबाट टाढा हुनेछन्, धेरै टाढा।